सबैलाई वेलकम छ है, गुड मर्निङ छ है सबैलाई। छिमी आयो है, छिमी आयो ल्याएर फेमिलीहरू सबै आइसक्यो त। खोला बगर कुनै के जाति के भन्छ नि हो त्यो जग्गा हो यो चाहिँ फेरि खोला एकदम। अहिले चाहिँ अफ सिजन रहेछ त्यसले गर्दा पानी बढिरहेको छ। दामी छ, दामी जग्गा, दामी। म त यस्तो लगाइरहेको छु ठ्यार फ्याल्टेर टेप। आज त अप्ठ्यारो सफारी उयो गरेको जस्तो भएछ। ओके ओके, अब आमा पनि आज खुसी भइरहेछ यता आएर। ओ आमा नि कसलाई यो कसलाई गरेको? ओके गरम त्यो चिया हालेर चिनीको हो भाइ, ए चिनी छैन हो। यता चाहिँ हाम्रो आज उहाँहरूले हामीलाई ल्याइदिनु भएको मेरो ब्लग छ तपाईँको। तपाईँले दुईजना भएर चाहिँ हामीलाई आज यहाँ गइरहेछ। अनि के भन्नुहोस् न तपाईँ दुईजना मेरो ब्लगलाई? आज हामी यहाँसँग उहाँहरू जोड्नु भएको है, हामीलाई खुसी नै लागिरहेछ। उहाँहरूले सबै कुरा हेर्दै होइन खुसी लागिरहेछ हामीलाई। आजको दिनमा चाहिँ अब हामीले पनि इन्जोय गरिरहेको छ। ओके ओके, लु सबैजनाले ब्लगमा भन्नु पर्यो कस्तो लागिरहेको छ आज। दामी नहेर आमालाई कस्तो लागिरहेछ? गरम लाग्यो आमा, गरम लाग्यो आमा। गाला रात रात भएछ त आमा हो हो। ए ल ल ल, अब यता लु दौकी आजको हाम्रो ब्लगमा भन्छ के एउटा मजाको दिन्छ है। ओके ओके, आना के भन्छ? त्यो मेरो छोरी हो, छोरीले ब्लगमा अब के भन्छ अरे, लु भन् त के भन्छ? के भन्नु छैन अरे, एकदम लजाएर लजाएर के छैन। पानी दामी रहेछ है, चिसो छ। ऊ यहाँ नखेले पेम्बा लाँदैन पानी करेन्टले? उयो उयो गर उयो छैन छैन, यो पनि नआएछ अरे त। आमा मेरो मजा लागेछ, काम्नु त छैन यो त हेर्न। लु यता हाम्रो फ्यामिलीहरू सबै स्विमिङ खेल्दैछ, पानी त कसो खेल्ने करेन्ट पुरा रहेछ र पनि गहिरो त छैन रहेछ। माउन्ट स्विमिङ खेल्नुपर्ने छ अहिले। यता चाहिँ तपाईँको रेली खोला बगर कपाल पाक्यो लहर स्विमिङ खेल्दैछ हो। आमा खतरा खतरा या ऊ खेल्दै थियो ऊ लु लु स्विमिङ खतरा खतरा आमा खतरा। आमा म त सक्दिनँ खेल्नु है भयो भयो। दामी दामी दामी, माछाले खुट्टामा मैला सबै खाँदैछ। हेर्नुहोस् ल, म बिस्तारै देखाउँछु बिस्तारै देखाउँछु कि माछाले। हेर्नुहोस् ल माछाले हेर्नु दामी। आउने है अब अलिकति पानी सानी नआएर छिछु मजाले मारेर पत्लाहरू पनि आउँदो रहेछ निकै। आम्मामा कता त जोर नि हो। हालेको आज हाम्रो चिकन छ, यहाँ पनि चिकन रहेछ। यहाँनिर राजमा छ, पनिर रहेछ, एमादाची छ, एमादाची अनि
ta kakra cha aba kakra katai hudai cha lo khana lo e lucky ho aba aba kakra khana khana chai paskindai cha tha chaina timro sura bhag rakhana bhaye ta uta nagar lo ida tala aai chai kedo lo ล้างด้วยเสร็จแล้วด้วยนี่บ่ใส่บ่ไม่ได้อาดบ่ก่อนมาซะนาลดิสละไปกินดิครับดิดิอ่ะอ่ะตะตะไปกินนะครับอ่ะครับอ่ะครับ बोलो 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 आई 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 दुकान में ए पांजी वाले माफी भेज दो हो कोई तक जा पे कोई तक खाले छ कोई तक खाले छ ओए मीठो कस्तो छ है मीठो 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 दामी ओभर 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 आमा पनि खाँदा आमा खुसी छ खुसी छ आमाले हेर्थे गलारात भएर खाँदैछ यति गाडी रहेछ त साधु खाँदै साधु फेर आज आज पिकनिकमा के अरे मेरा ड्राइभिङ गर्ने भाइहरूलाई पनि खै यहाँ काँक्रा हाल्यो उहाँहरूलाई पनि लिनुहोस् है अलिकति दुःख छ अलिक आजको हामी केटाहरूको यता छ है कोही पारी कोही यता खाँदैछ कोही यता खाँदैछ कोही यता खाँदैछ आज मजा केटाहरू खुसी छ लु यहाँ छ खाँदैछ लु काँक्रा खा केटा केटा काँक्रा खा किन भयो यसलाई दिँदा हुन्छ बिस्कुट दियो अघि पुरा मेरो टाउन है मेरो टाउन मजाले चिकन हो त्यहाँदेखि भातहरू मजाले अहिले खोलामा एकदम खाँदैछु है खाँदा मजा टेम्पलको 7000 हो अलिक टेम्पल सिल्भर उयो 1K पुगेर मात्र गर्छु 1K पुगेको छैन यो छ है तपाईँ चिकन एकदम खाँदैछ हो आमा त कति छ आमा खाँदैछ आमा त उपर खुसी भयो यता खाँदैछ छोरी त खाँदैछ छोरीले दुईजना माथि दुईजना यता
खुट्टामा मासु आइकन त खाँदै जाँदो रहेछ। सिलगढीमा त 300 रुपियाँ लाग्छ, यहाँ त फ्री हो नि, फ्री मासु हामी देखाउँछु ल म तपाईँलाई। लु उता जान्छ है, उता त लान्छ पानी। ल अब माथि कालो हुँदै हुँदैछ हो, र मजा आयो आजको दिन। कालो हुँदैछ, यो चाहिँ राम्रो छैन होइन, पानी बढ्छ अनि खोलामा चाहिँ नबस्ने, अब साइडमा गएर बस्ने। आजको ओहो च्यातो रहेछ, च्यातो दामी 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 लाग्यो घोप्तेर। मलाई च्या छैन होला नि, यसो गरेको त च्या पो रहेछ। अब फर्किने है, फर्किने, अब मजाले एकछिन बसेर फर्कौँ। आमा, मेरो आमा पनि यहाँ पानी छुने अरे, ऊ बोजू पनि मान्दैन नि। तिमी यता नलड्नु है आमा, के गरे पानी छुने माथिबाट कालो हुँदै हुँदैछ, अब जानुपर्छ त। कालो हुँदैछ त है, आमा खुट्टा भिजाएको चिसो छ है, चिसो ठुलो पानीमा आउनुपर्छ। अब जानुपर्छ, अब केटाहरू सबै यता ल्याङफ्याङ छ, भोक लागेको सबै मेटी छ। ऊ आमा पानी भिजाएर आउँदैछ हो, त्यहाँदेखि ऊ एकजना पछाडि हात हलाउँदैछ भिजेन। ल त हो नि, अब हामी जाँदैछौँ है, फर्किँदैछौँ गाडीमा बिस्तारी बिस्तारी। दुइटा भ्यान छ, त्यो चढेर ओ आमा त चढिसक्यो, आमा त चढिरहेको छ। के भन्नु है, हामी त गाला रातो पनि घाम सक्दैछ। फेरि तपाईँलाई म कालिम्पोङको फेरि देखाउनेछु, अनि बाई बाई सबैलाई।